नमस्ते। आज हामी एलएलएम्स मतलब ठूला भाषा मोडलको बारेमा कुरा गर्दैछौँ। यिनीहरू कति जान्ने छन्, तर कहिलेकाहीँ तथ्य नै नभएको कुरा पनि ढुक्कले भन्छन्, जसलाई हालुसिनेसन भनिन्छ नि। हो, एकदम। अनि आज हामी यही समस्याको एउटा समाधान रिट्रिभल अगमेन्टेड जेनेरेसन वा छोटकरीमा RAG को बारेमा अलिक गहिरिएर हेर्दैछौँ। RAG यसले चाहिँ एलएलएमलाई बाहिरको ज्ञान जस्तै विकिपीडिया वा कुनै डेटाबेससँग जोड्छ रे, हैन? हो, ठिक भन्नुभयो। यसले गर्दा एलएलएमहरू अलि बढी तथ्यपरक र अप टु डेट हुन्छन्। हामीसँग यस विषयमा केही रिसर्च पेपरहरू र रिपोर्टहरू पनि छन्। राम्रो भयो। त्यसो भए हाम्रो आजको छलफलको मुख्य उद्देश्य र्यागले हालुसिनेसन जस्ता एलएलएमका कमजोरी कसरी हटाउँछ भनेर बुझ्नु हो, हैन त? हो, अनि अहिलेको रिसर्चले यसलाई अझ विश्वसनीय बनाउन के गरिरहेको छ त्यो पनि हेर्छौँ। हामी ल्युइस ए इताल, गाओ ए इतालका पेपरहरू अनि ट्रेकिआर्ट जस्तो प्रोजेक्टको रिपोर्ट पनि हेर्दैछौँ। ल, सुरु गरौँ न त। र्याग भनेको खासमा के हो? यसले कसरी काम गर्छ? सरल भाषामा भन्दा यसको दुईवटा मुख्य चरण हुन्छन्। पहिलो हो रिट्रिभल, मतलब प्रयोगकर्ताले सोधेको प्रश्नको आधारमा यसले बाहिरको स्रोत जस्तै विकिपीडिया वा कम्पनीको आफ्नै डकुमेन्टबाट मिल्दो जानकारी खोज्छ। पहिला जानकारी खोज्ने। अनि दोस्रो चरण? जेनेरेसन। यसमा चाहिँ एलएलएमले त्यो भेटिएको जानकारी र प्रयोगकर्ताको प्रश्न दुवैलाई प्रयोग गरेर एउटा जवाफ तयार पार्छ। मतलब एलएलएमले आफै अनुमान गर्नुभन्दा पाएको जानकारीको आधारमा बोल्ने भयो। बिल्कुल। यसको मुख्य लक्ष्य नै एलएलएमको आउटपुटलाई तथ्यमा आधारित बनाउने, हेलुसिनेसन घटाउने अनि ज्ञानलाई अपडेटेड राख्न सजिलो बनाउने हो। सुन्दा त एकदम राम्रो लाग्यो, तर के यो सधैँ सफल हुन्छ? त्यो पहिलो चरण रिट्रिभलमै केही गडबड हुन सक्दैन? एकदम सही ठाउँमा प्रश्न गर्नुभयो। खासमा चुनौती त्यहीँनिर छ। यदि रिट्रिभलले काम नलाग्ने वा त्योभन्दा पनि नराम्रो गलत जानकारी ल्यायो भने के हुन्छ? हो र, त्यसो भयो भने त रिसर्चमा पनि देखाइएको छ। यहाँनिर कुरा अलि जटिल भयो। रिट्रिभरले नै गलत कुरा ल्याइदियो भने त बर्बाद भयो नि। यसको समाधान के छ त? हो, यही समस्या समाधान गर्न ली एट अलले एउटा निकै चाखलाग्दो तरिका निकालेका छन्, फाइन ट्युन र्याग भन्ने। फाइन ट्युन र्याग यो के हो? उनीहरूले रिट्रिभरलाई सुधार्नुको सट्टा एलएलएमलाई नै तालिम दिए। कस्तो तालिम भन्दा रिट्रिभ भएको जानकारी यदि खराब वा काल्पनिक छ भने त्यसलाई चिन्न र वास्ता नगर्न सिकाए। एलएलएमलाई नै फिल्टर गर्न सिकाउने? यो त गजब लाग्यो। कसरी गरेछन् त यो तालिम? उनीहरूले एउटा विशेष डेटा सेट बनाए, त्यसमा वास्तविक जानकारीसँग मिल्दोजुल्दो देखिने तर काल्पनिक गलत जानकारीहरू जोडा बनाएर राखे। अनि त्यो डाटा सेटमा लामा 3.18b इन्स्ट्रक्ट जस्तो मोडेललाई फाइन ट्युन गरे। कानुनी, विज्ञान, वेब डेटा सबैबाट। अनि नतिजा कस्तो आयो त? के साँच्चै काम गर्यो? नतिजा निकै राम्रो आयो। यो फाइन ट्युन र्याग विधिले बेस मोडलको तुलनामा तथ्यगत शुद्धता 21%ले बढायो। यसले के देखायो भने एलएलएमहरूलाई खराब जानकारी फिल्टर गर्न सिकाउन सकिन्छ। वाउ, 21% त धेरै हो। हो नि, तर अझै एउटा अचम्मको कुरा पनि देखियो प्रम्प्टको ढाँचा टेस्ट गर्दा। कस्तो अचम्मको कुरा? उनीहरूले सोचेका थिए कि XML जस्तो संरचित अलि विस्तृत प्रम्प्ट दियो भने मोडललाई जानकारी छुट्याउन सजिलो होला। तर टेस्ट गर्दा उल्टो भयो। उल्टो कसरी? साधारण असंरचित प्रम्प्ट, बेसलाइन भनेका छन्, ले XML वाला प्रम्प्ट भन्दा थोरै राम्रो काम गर्यो। शुद्धता हेर्दा 98.18% विरुद्ध 96.97%। साँच्चै? यो त अनौठो भयो त। यसको मतलब के होला? सायद एलएलएमहरूले सीधा सरल भाषालाई नै बढी रुचाउँछन् कि, वा त्यसरी सोध्दा उनीहरूको आन्तरिक प्रक्रियामा के फरक पर्छ कि? यो अलि सोचनीय कुरा छ। एकदमै। अब यस्तो र्याग प्रणाली कतिको राम्रो छ भनेर नाप्न त गाह्रै होला नि। हो, यो अलि जटिल नै छ। दुईटा कुरा मुख्य रूपमा हेर्नुपर्छ। एउटा, रिट्रिभल कतिको सफल भयो।
मतलब के त्यसले सही र सान्दर्भिक जानकारी भेट्टायो त? यसका लागि कन्टेक्स्ट रेलेभेन्स, रिकल, प्रिसिजन जस्ता मेट्रिक्स हेरिन्छ। अनि दोस्रो, जेनेरेसन कस्तो भयो? जवाफ रिट्रिभ गरिएको जानकारीसँग कत्तिको मिल्छ? एन्सर फेथफुलनेस। प्रश्नसँग कत्तिको सान्दर्भिक छ? एन्सर रेलेभेन्स। अनि समग्रमा सही छ कि छैन? एक्युरेसी। यु एट अल, गाओ एट अल जस्ता रिसर्चले यिनै कुराहरूमा ध्यान दिएका छन्। धेरै कुरा हेर्नुपर्ने रहेछ। यो त भयो सिद्धान्त र रिसर्चको कुरा। व्यवहारमा, रियल वर्ल्डमा यसको प्रयोग कस्तो छ? केही उदाहरण छन् कि? छन् नि। एउटा राम्रो उदाहरण क्लेम्सन युनिभर्सिटीको TRICR परियोजना हो। उनीहरूले यातायात क्षेत्रको साइबर सुरक्षामा काम गरिरहेका छन्। यातायात क्षेत्र जस्तै कनेक्टेड र अटोनोमस गाडीहरू, CAVS, गाडीहरू बीचको सञ्चार, V2X अनि इलेक्ट्रिक गाडी चार्जिङ स्टेशनहरू। यिनीहरूको कमजोरी पत्ता लगाउने र सुरक्षा बढाउने काममा RAG जस्ता ज्ञान एकीकरण प्रविधिहरू उपयोगी हुन सक्छन्। कसरी उपयोगी हुन्छन्? जस्तो उनीहरूले V2X सञ्चारलाई भविष्यको क्वान्टम कम्प्युटरबाट पनि सुरक्षित बनाउन पोस्ट क्वान्टम क्रिप्टोग्राफीमा काम गर्दैछन्, वा CAVS को साइबर सुरक्षा जाँच्ने प्लेटफर्म बनाउँदैछन्। यस्तो संवेदनशील प्रणालीमा त सधैँ पछिल्लो र सही जानकारी चाहिन्छ नि, होइन? हो त। अनि अर्को रोचक कुरा, TRICRले अमेरिकी यातायात साइबर सुरक्षा कानूनमा तालिम दिएको एउटा विशेष LLM पनि बनाउँदैछ र उनीहरूले पनि हेलुसिनेसन कम गर्न अझै काम गर्नुपर्ने बताएका छन्। फेरि त्यही RAG को चुनौती आयो नि। हो, जहाँ गरे पनि हेलुसिनेसनको समस्या त रहेछ। त्यसो भए आजको छलफलबाट के बुझियो भन्दा RAGले LLMलाई बाहिरको ज्ञान दिएर भरपर्दो बनाउन मद्दत त गर्छ। तर यो आफैमा जादुको छडी चाहिँ होइन। हेलुसिनेसन रोक्न र शुद्धता बढाउन फाइन ट्युन RAG जस्ता थप अनुसन्धान र सुधार निरन्तर चाहिने रहेछ। बिल्कुल। र यो कुरा बुझ्न किन जरुरी छ भने यसले हामीले जानकारी लिन, रिसर्च गर्न वा यातायात जस्ता महत्त्वपूर्ण क्षेत्रमा प्रयोग गर्ने AI कतिको भरपर्दो हुन्छ भन्ने कुरालाई सिधै असर गर्छ। एकदमै। अब बिट मार्नु अघि एउटा अन्तिम प्रश्न मनमा आयो। RAGले त LLMलाई बाहिरको तथ्यमा भर पर्न लगायो, तर त्यो फाइन ट्युन्ड RAG को अनौठो नतिजा, जहाँ साधारण प्रम्प्टले राम्रो काम गर्यो, त्यसले केही फरक सङ्केत गर्छ कि? हो, यो निकै गहिरो प्रश्न हो। के यसले के देखाउँछ भने हामीले AIलाई कसरी प्रश्न सोध्छौं वा जानकारी कसरी प्रस्तुत गर्छौं भन्ने कुरा पनि बाहिरको ज्ञान जत्तिकै वा कहिलेकाहीँ त्यो भन्दा पनि बढी महत्त्वपूर्ण हुन सक्छ। सायद LLM को आफ्नै भित्री तर्क गर्ने तरिका वा उसको पूर्वाग्रहलाई हामीले नसोचेको तरिकाले प्रयोग गर्न सकिन्छ कि, यो सोच्नुपर्ने कुरा छ।